नमस्कार। आज म गीतकार भोलाकाजी श्रेष्ठको मेरो गाउँ हिजो र आज शीर्षकको किताब वाचन गर्दैछु। लेक जाने प्रचलन। मुख्यत गाउँमा वर्षभरि खाने धान भित्र्याइसकेपछि खेतमा गहुँ छर्ने काम हुन्थ्यो। गहुँको काम सकिसकेपछि किसानहरू केही फुर्सदी लाउन्थे। यसैले यस समयको सदुपयोग गर्दै प्राय गाउँका स्थानीयहरू वर्षा तथा अन्य समयको लागि बाल्ने दाउरा जोहो गर्नेतिर लाग्दथे। यस प्रयोजनका लागि तिनीहरू गाउँबाट पूर्व दक्षिणतिर रहेको महाभारत लेकको आसपासमा अवस्थित वनमा जान्थे। बिहान भालेको डाकसँगै खाना खाएर प्राय सबै घरबाट एक दुई जनाको दरले आवश्यक सामग्री खुर्पा, बन्चरो, डोको आदि तथा दिउँसोको लागि खाजा समेत बोकेर लेक जाने प्रचलन थियो। पनौती बजार, कलाटी, रोसी, भालेश्वरको बाटो हुँदै हुल्का हुल गाउँलेहरू लेक जान्थे। वनमा लडेर सुकेका पलास गुराँस, कट्टुस, उत्तिस, जामुन, चिलौने आदिका रूखलाई काटेर ल्याउन छुट थियो। तसर्थ लडेर रहेका मुढालाई काटेर कसले बढी भारी ल्याउने हो भन्ने होडबाजी नै हुन्थ्यो। ठूलो रुखको मुढा भएमा धेरै जना मिलेर काटिन्थ्यो र आफूले बोक्न सक्दो दाउराको भारी बनाइन्थ्यो। दाउराको भारी बोक्दै सबजना एकैसाथ ओह्रालो झर्दाको सम्झना अझै ताजा रहेको एक स्थानीय बताउँछन्। रोसी खोलामा आइसकेपछि भारीलाई बिसाएर बिहान घरबाट ल्याइएका खाजा मकै, भटमास, गुन्द्रुक, गहुँको रोटी आदि एक आपसमा बाँडेर खाइन्थ्यो। पसिना काट्दै भालेश्वरको बाटो हुँदै पनौतीसम्म आइपुग्दा नपुग्दै घरमा रहेका अन्य व्यक्ति बाटो हेर्न आइपुग्थे र पालो दिई सघाउँथे। बलियाहरू दिनदिनै 15-20 दिनसम्मै लगातार लेक जान्थे भने अन्यहरू भने 1-2 दिन बिराएर मात्र जान्थे। घरको पिँढीमा बढी दाउरा चाङ लगाएर राख्न सक्नुको रवाफ नै अर्कै हुन्थ्यो। लेक जाने चलन विक्रम सम्वत 2036 सालसम्म पनि चलि नै रह्यो। मुख्यत गाउँमा खाना पकाउने दाउरा बाहेक अन्य वैकल्पिक ऊर्जाहरू थिएन। गाउँ नजिकका साना वनमा दाउराहरू पाइन्नथ्यो वा ल्याउन निषेध गरिएको थियो। विक्रम सम्वत 2036 सालको जनमत संग्रहताका पनौती नगरवासीसँग बढेको तिक्तताको कारणले गाउँलेहरूले लेक जान नै छाडिदिए। ढिकीदेखि मिलसम्म। नेपालमा ग्रामीण भेगमा जस्तै यस गाउँमा पनि धान कुट्ने ढिकी तथा गहुँ मकै आदि पिस्न घट्ट वा जाँतोको प्रयोग गरिन्थ्यो। प्राय ढिकी घर घरमै हुन्थ्यो। अन्नपात पिस्न भने पानी घट्टमा जानुपर्ने बाध्यता थियो। पनौती नगरको ओरपर भालेश्वर, रोसीतिर थुप्रै पानी घट्ट सञ्चालनमा थिए। पानी घट्ट धेरै भए पनि सञ्चालनमा थुप्रै समस्याहरू थिए। वर्षाको समयमा कुलो भत्किँदा घट्ट बन्द हुन्थ्यो। अन्य समयमा पनि लामो समय पालो पर्खनु पर्ने हुन्थ्यो। तसर्थ कति महिलाहरू बिहान भालेको पहिलो डाकसँगै उठेर घट्ट जानुपर्ने बाध्यता थियो। एक स्थानीय वृद्ध विक्रम सम्वत 2019 साल आसपासको आफ्नो अतीत यसरी सम्झिन्छन्। सासुआमाले पानी घट्ट जानको लागि उठाउनुभयो। बाहिर टह टह जुन लागिरहेको थियो। पिस्नको लागि 4-5 पाथी मकै ठिक्क पारिसकिएको रहेछ र नन्द पनि साथी जानको लागि तयार परिसकेकी रहेछिन्। बाटो सुनसान थियो। एकनास कुकुर भुकिरहेको आवाज आइरहन्थ्यो। मनमा डर पनि लाग्दै थियो, तर सासुआमाको आदेशलाई नाइ भन्ने अवस्था थिएन। यही तवरले घट्ट त पुगियो, तर त्यहाँ कोही पनि थिएनन्। अचम्मै लाग्यो बिहानै भीड़ लाग्ने घट्ट आज सुनसान देखेर। सोच्यौं हामी भाग्यमानी रहेछौं क्या र, पहिले नै आइपुग्यौं। केही बेरको पर्खाइपछि घट्टदाई आइपुग्नुभयो। हामीलाई देखेर आश्चर्य मान्नुभयो। उहाँ भर्खरै बेलुकाको भजन सिद्ध्याएर फर्किनु भएको रहेछ। बल्ल रातको 12 बजेको रहेछ। यस्तो मध्यरातमै घट्ट पठाएकोमा सासुआमा सम्झेर धेरै रिस पनि उठ्यो। तर के गर्ने, आदेश पालना गर्नै पर्ने। रातमा घट्ट चलाउन सक्ने अवस्था थिएन। एक कुनामा नन्द र भाउजू भारीमै शिर अड्याई रात काट्यौं। तर बिहान उठ्दा घट्ट बिग्रेको रहेछ। बल्ल बल्ल घट्ट बन्यो। अचम्मैले भोक लागिरहेको थियो। नन्द नानीले 2 माना जति मकै बेचेर खाजा खाने जुक्ति निकालिन्। यस प्रकारले गाउँलेहरूलाई धान कुट्न तथा अन्य पिस्नको लागि धेरै समय र श्रम खर्चिनु पर्दथ्यो। यसैगरी चाडपर्व तथा भोजभतेर पर्दा चिउरा कुट्न दिनरात खटिनु पर्ने बाध्यता थियो।
बुहारीहरू कति रात अनिदो हुनु पर्दथ्यो। बिहान बेलुका घरमा दाउरा घाँस गर्नुको दुःख त अर्कोतिर छँदै थियो। मुख्यत बिहान वनमा गई पत्कर ल्याइसकेपछि मात्र खाना खानको लागि योग्य ठहरिन्थे कति बुहारीहरू। कति सासूहरू त यतिसम्म कडा मिजाजका हुन्थे कि बिहान ल्याएको पत्करका भारी तौलिएर त्यही आधारमा खान दिन्थे। यस्तो बुहारतनबाट अजित भएर कति बाछी बुहारीहरूले त पत्करको बीचमा ढुङ्गा लुकाएर ल्याउँथे रे। यसै गरी खानाको स्तर पनि बुहारी र अन्य परिवारका सदस्यहरू बीचमा विभेद हुन्थ्यो रे कति घरहरूमा। मन नपरेका बुहारीको भागमा बढी ढिँडो तथा पानी रोटी पर्दथ्यो। खानेकुरा बाहेक अन्य लुगाफाटोहरूमा पनि त्यस्तै विभेद। विक्रम सम्वत 2030 सालतिर पनौती नगरमा बिजुली आइसकेपछि भने बिजुलीबाट चल्ने मिलहरू राखिए। यसबाट स्थानीयहरूलाई राहत पुग्यो। विस्तारै गाउँबाट ढिकी, जातो तथा घट्टहरू विस्थापित हुँदै गए। अझ 2036 सालतिर गाउँमै बिजुली आइसकेपछि भने गाउँमै मिल राखियो। यसबाट थप सुविधा हुने त स्वाभाविक नै भयो। यस पछाडिका दिनहरूमा भने यस्तै प्रकृतिको कार्यको लागि टाढा जानु नपर्दा सजिलो भएको छ नै। संचार सुविधा। रेडियो। सुब्बा गाउँमा संचार सुविधाहरूको विस्तार पनि ढिलो गतिमै भएको देखिन्छ। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको उदय पश्चात रेडियो नेपाल तत्कालीन समयमा नेपाल रेडियोको स्थापना भई प्रसारण शुरू भए पश्चात पनि यो सुविधाको पहुँच गाउँसम्म आइपुग्न धेरै समय लागेको थियो। विक्रम सम्वत 2026 सालसम्म आइपुग्दा पनि कसैको घरमा रेडियोको सेट भएको जानकारी छैन। देश विदेशका खबरहरूप्रति गाउँलेहरू बेखबर नै हुन्थे। तर विक्रम सम्वत 2027 सालतिर स्थानीय गाउँ पञ्चायतको कोटाबाट गाउँलेको लागि एउटा रेडियो सेट दिइएको थियो। बिजुलीको सेवा नभएको तत्कालीन अवस्थामा ब्याट्रीबाट चल्ने यो रेडियो स्थानीय जगत बहादुर श्रेष्ठको घरमा राखिएको थियो। सबै गाउँलेहरूले सुन्न सकोस् भन्ने ध्येयले ठूलो माइक ढ्वाङ राखी उच्च आवाजका साथ बजाउने गरिन्थ्यो। बिहान र बेलुकी करिब 2-2 घण्टा बजाइने यो रेडियोको आवाज यस गाउँमा मात्र सीमित नभई नजिकका बस्ती गैरी गाउँ, देउजा गाउँ तथा चौकोटसम्म पनि सजिलै सुन्न सकिन्थ्यो रे। बिहानको भजन तथा समाचारहरू र गीतहरू सुन्न पाउँदा गाउँले दङ्ग पर्ने त स्वाभाविक नै भयो। कतिपय रेडियोका कार्यक्रमहरूको चर्चा परिचर्चा मेलापात जाँदा तथा जमघटमा पनि हुने गर्थ्यो रे। विक्रम सम्वत 2036 सालमा गाउँमा बिजुली भित्रिएपछि भने रेडियोहरू थपिँदै गए। चारधाम गर्न छिमेकी देश जाने तीर्थालुहरूले पनि चिनोको रूपमा रेडियो सेट नै ल्याउँथे। बिहेमा पनि रेडियो दाइजो दिने चलन चल्न थाल्यो। गाउँलेहरूको मनोरञ्जन र खबर पाउने माध्यम बन्यो रेडियो। रेडियोमा बजेका नाटकहरू सुनेर पात्रहरूको कल्पना गरी रसवादन गरिन्थ्यो भने रेडियो समय सूचकको माध्यम पनि भयो। एक स्थानीय वृद्धको भनाइ अनुसार तत्कालीन समयमा घडी नाडीमा ढल्काउन पाउनु ठूलो प्रतिष्ठाको विषय हुन्थ्यो। कोहीसँग घडी नहुँदा कामको भरमा समयको अड्कल गर्नुपर्ने बाध्यता थियो। बिजुली। विक्रम सम्वत 2036 साल भन्दा अघिसम्म यस गाउँमा टुकी बत्तीकै उज्यालोमा भर पर्नुपर्ने अवस्था थियो। भोज भत्तेरहरूमा भने लालटिन तथा मेन्टोल स्थानीय भाषामा बालेर पनि बढी उज्यालो बनाउँथे। विक्रम सम्वत 2015 सालमा पनौती जलविद्युत आयोजनाको समुद्घाटन तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाबाट भएपछि स्वाभाविक रूपमा गाउँलेहरूमा उत्साह छाएको थियो। आयोजना निर्माण गर्दा गाउँका धेरै व्यक्तिहरूले रोजगारी पनि पाएका थिए। यही आयोजना निर्माण कार्यको भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा बनेपा पनौती सड़क खण्ड चौडा तथा ग्राभेलिङ कार्य हुँदा गाउँलाई पनि फाइदा नै पुग्यो। लगभग 1.2 मेगावाट क्षमताको आयोजनाले विक्रम सम्वत 2022 सालमा मात्र विधिवत रूपमा सेवा आरम्भ गर्यो। तर यसको उज्यालो यस गाउँसम्म आइपुग्न भने गाउँलेहरूले 1 दशक भन्दा बढी समय कुर्नु परेको देखिन्छ। गाउँ उज्यालो हुने खुशीले कतिपय गाउँलेहरूले काठमाडौँबाटै आवश्यक सरसामानहरू झिकाई बिजुली आउनु 1 वर्ष पूर्व नै तार जडान कार्य वायरिङ गरिसकेका थिए। ट्रान्समिटर र बिजुलीका पोलहरू ठाउँ ठाउँमा ढुवानी गर्न गाउँलेहरू उत्साहका साथ सहभागी भएका थिए।
यसै क्रममा विक्रम सम्वत 2036 साल साउन महिनामा बल्ल गाउँलेको धेरै वर्षदेखिको प्रतीक्षा सकियो। गाउँ झिलिमिली भयो। भनिन्छ तत्कालीन पञ्चायतका प्रभावशाली नेत्री सुशीला थापाले भक्तपुर नलिनचोकमा परेको कोटालाई यस गाउँमा ल्याएका थिए रे। बिजुली आएपछि गाउँमा स्वाभाविक परिवर्तनहरू देखिए। विद्यार्थीहरूले टुकीको उज्यालोमा पढ्नुपर्ने बाध्यता हट्यो। गाउँमा अँध्यारोमा हुने चोरीको घटनाहरू घटे। गृहिणीहरूले अबेर रातिसम्म घरधन्दा गर्न पाए। बिजुलीको हिटर तथा अन्य सामग्रीको प्रयोगबाट धुवाइलो चुलोको बन्धनबाट केही हदसम्म मुक्त हुन पाए। स्थानीय एक वृद्धा गाउँमा बिजुली भित्रिएपछिको रमाइलो विगतका दिन यसरी सम्झिन्छन्। बत्ती आएको केही रात हामी महिलाहरू एक अर्काको जुम्रा हेर्दै कुराकानी गर्दै रमायौं भने गाउँका लोग्ने मान्छेहरूले रातभर तास खेलेर खुशी मनाए। वर्तमान समयमा पनौती जलविद्युत आयोजनाले विद्युत उत्पादन कार्य बन्द गरिसकेको अवस्था छ। आयोजना केवल विद्युत वितरण कार्यमा सहयोगी भइरहेको छ। गाउँमा केन्द्रीय प्रसारण लाइनबाट विद्युत वितरण भइरहेको छ। तसर्थ यस आयोजनालाई आवश्यक सुधार गरी फेरि चालू गर्न सकिएमा यस क्षेत्रका बासिन्दाले लोड सेडिङको मारबाट केही रूपमा भए पनि राहत पाउने थिए। टेलिभिजन विक्रम सम्वत 2042 सालमा नेपाल टेलिभिजनको स्थापना भई सेवा आरम्भ गरेपछि नेपालीहरूले आफ्नो घरको कोठा कोठामा नेपाल टेलिभिजन हेर्न पाउने अवसर जुर्यो। तर दुःखको कुरा सबैसँग टेलिभिजन किन्न सक्ने हैसियत कहाँ हुन्थ्यो र? त्यति बेला टेलिभिजनको मोल अत्यन्त महँगो थियो। अर्को जनताको आय स्तर न्यून। यही कारणले गर्दा टेलिभिजन किन्नु सोचभन्दा टाढाको विषय हुन्थ्यो। बरु आफ्नो रहर पुर्याउन पनौती नगरमा भर्खरै खोलिएको भिडियो केन्द्रहरूमा भिडियो हेर्न जान्थे। पनौतीका चल्दा बल्दा व्यापारीहरूले आफ्नो घरको ठूलो कोठामा टीभी सेट राखी डेक लगाएर प्राय हिन्दी चलचित्रहरू देखाउँथे। प्रति व्यक्ति 1-2 रुपैयाँ तिरेर एउटा चलचित्र पूरा हेर्न पाइन्थ्यो। कति पढ्न अल्छी गर्नेहरू विद्यालयबाट भागेर भिडियो हेर्न जान्थे। मिथुन, जितेन्द्र, रेखा आदि त्यस बेलाका जल्दा बल्दा स्टार थिए। तत्कालीन समयमा पनौती तथा बनेपा कतै पनि ठूलो पर्दाको सिनेमा भवन थिएन। यस प्रकृतिका चलचित्र हेर्न कि भक्तपुरको नवदुर्गा हलमा जानु पर्थ्यो, नभए काठमाडौँको जनसेवा, विश्वज्योति, कुमारी र रञ्जना जस्ता हलसम्म धाउनु पर्दथ्यो। केही काम विशेषले शहर जाँदा ती हलसम्म पुगेर स्थानीयहरूले फिल्म पनि हेर्ने गर्थे रे। फिल्ममा भएका कहानीहरू अन्यलाई सुनाउन पाउनु गर्वको विषय हुन्थ्यो भने श्रोताहरूले पनि खुबै चाख दिएर श्रवण गर्दथे। विक्रम सम्वत 2044 सालतिर गाउँमा एक स्थानीयले 8 इन्च सानो पर्दाको स्यामसुट टीभी ल्याउँदा हल्ला खल्ला मचिएको थियो। टेलिभिजन हेर्न भीड़ लाग्दथ्यो र हेर्न पाउने भाग्यमानी सम्झन्थे आफूलाई। तर यसको केही समयपछि नै अर्का स्थानीय भरतकाजी थापाले 21 इन्च पर्दाको रंगीन टीभी तत्कालीन समयमा भव्य टीभी ल्याएपछि भने बल्ल गाउँलेहरूले पनि टीभी हेराएको वास्तविक स्वाद मेटाउन पाए। धारावाहिक हिन्दी टेलिसिरियल, रामायण र नेपाली टाढाको बस्ती हेर्न गाउँ नै उल्टिएर जान्थे। सुकुल ओछ्याइएको आँगनमा बसेर पिँढी माथिको पालीमा राखिएको टेलिभिजन हेर्न पाउँदा सबैमा खुशीको सीमा रहँदैनथ्यो। मानौ रातभर हेर्न पाए पनि हुन्थ्यो जस्तो। हेरेर फर्कदा आजभोलिको सिनेमा घर छुटे जस्तो भीड़ लाग्दथ्यो। ईस्वी सम्वत 1990 को फिफा विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण हेर्न पनि त्यत्तिकै रहर जागेथ्यो मूलत युवा पीढ़ीहरूमा। पहिलो चोटि विश्वकपलाई प्रत्यक्ष हेर्न पाउँदा गाउँ पूरै फुटबलमय बनेको थियो। यसै गरी ईस्वी सम्वत 1990 को इराक युद्धको प्रत्यक्ष प्रसारण पनि स्थानीयहरूले हेर्ने मौका पाए। यसपछिका दिनहरू भने क्रमशः गाउँमा स्यामसुटकै भए पनि टीभीहरू थपिँदै गए। विक्रम सम्वत 2048-49 सालसम्म पनि गाउँमा भएका टीभीको संख्या औलामा गर्न सकिने अवस्थामा थियो। शौकको विषय नै हुन्थ्यो टेलिभिजन। तर पछिल्ला दिनहरूमा भने टीभी गाउँलेहरूको पहुँचभन्दा टाढाको विषय रहेन। आफ्नो आर्थिक क्षमता अनुसारको थरी थरी टेलिभिजन पाइने हुँदा त्यही अनुसार नै टेलिभिजनका संख्या बढ्दै गयो। अझ वैदेशिक रोजगारको कारणले लाहुरेहरूले नयाँ सेटहरू पनि भित्र्याएका छन्। घरमा टेलिभिजन, स्थिर क्यामेरा, भिडियो क्यामेरा तथा मोबाइल सामान्य भइसकेको छ वर्तमान समयमा। त्यसमाथि नेपाली च्यानल हेर्न पर्ने बाध्यता पनि छैन अहिले।
भू उपग्रह मार्फत विभिन्न कम्पनीहरूले बिना तार नै थुप्रै टिभी च्यानलहरू हेर्न पाउने सुविधा दिँदा टेलिभिजन सोखभन्दा पनि सामान्य विषय भइसकेको छ। टेलिफोन विक्रम सम्वत 2037 सालमा नेपालमा दूरसञ्चार विधिवत रूपमा सेवा आरम्भ भएको इतिहास छ। तर अन्य ग्रामीण क्षेत्रमा जस्तै यस गाउँमा पनि ढिलै टेलिफोन सेवा उपलब्ध भएको देखिन्छ। विक्रम सम्वत 2050 सालभन्दा अगाडिसम्म पनि टेलिफोन गर्न बनेपामै आइपुग्नुपर्ने बाध्यता थियो। तसर्थ हुलाकी चिठी तथा हाते चिठी नै एकमात्र समाचारको माध्यम थियो। स्थानीय एक गृहिणी आफ्ना जागिरे पतिलाई फोन गर्न बनेपासम्म पुगेको हिजो जस्तो भएको सम्झिन्छन्। तर विक्रम सम्वत 2050 सालतिर भने गाउँमा टेलिफोन भित्रिएपछि भने सहजता भयो। सम्भवतः टेलिफोन पनि स्थानीय भरतकाजी थापाकै घरमा सर्वप्रथम ल्याइएको हुनुपर्छ। जे होस्, एउटै मात्र टेलिफोन भए पनि सम्पूर्ण गाउँलेहरूलाई सजिलो भयो। तत्कालीन समयमा टेलिफोन जोड्न महँगो थियो भने महसुल पनि महँगै थियो। तर यसको केही वर्ष पछाडि भने गाउँमा टेलिफोनका लाइनहरू बाँडिए, धेरैका घरमा टेलिफोनहरू पनि राखिए। तर विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलन पछिका दिनहरूमा भने देशमा दूरसञ्चारमा क्रान्ति नै आएको छ। हिजो हिन्दी सिरियलमा प्राय परिवारको सबै सदस्यहरूसँग मोबाइल सेट देख्दा आश्चर्य मान्दै नाटकीयपन सम्झनेहरूकै हात हातमा थरी थरीका मोबाइल सेट सुहाउन थालेको छ। यस कुराबाट यो गाउँ पनि अछुतो छैन नै। गुठी मर्दा पर्दा सजिलो होस् भन्ने मुख्य अभिप्रायबाट प्रेरित भई गाउँघरमा समूह गठन गर्ने चलन छ, जसलाई बोलीचालीको भाषामा गुठी भनिन्छ। गुठीमा खास गरी एउटै सम्प्रदायका मानिसहरू मात्र अटाउने हुन्छ। यहाँ वर्णन गरिएको गुठी भने नेवारी सम्प्रदायसँग सम्बन्धित छ। कहिले गर्ने? मंसिरको सदमी छर्ने औंसी पछाडि गुठियारहरू जम्मा भई कुन दिन गुठीको पूजा गर्ने भनी निर्णय गर्दछन्। खास गरी पूर्णिमाको भोलिपल्टबाट गुठी पूजा शुरू हुन्छ। तर केही गरी गुठियार मध्येका कोही कसैको मृत्यु भएमा भने 13 दिन पछाडि मात्र गर्ने प्रचलन छ। विधि गुठी पूजा भन्दा केही दिन अगाडि नै सल्लाह गरी बलि चढाउन राँगो ल्याइन्छ। पूजाको शुरूको दिन बिहानै गुठी पर्ने घरमा गुठियारहरू जम्मा हुन्छन्। भोज खानको लागि हरेक गुठियारले घरबाटै तोकिए बराबरको चिउरा ल्याइदिने चलन छ। तर अन्य सबै सरसामानहरू भने गुठी पर्नेले नै बेहोर्ने चलन छ। घरका महिलाहरूले पूजा थालीमा पूजा सामग्री सहित गुठी पालो पर्नेको घरमा लगिदिने गरिन्छ। त्यही थाली लिएर गुठियारहरू सबै भीमसेन थानको मन्दिरमा गई पूजा आजा गरिन्छ। यसमा मुख्य रूपमा गुठीका नायोले विधि पुर्याएर पूजा गर्दछन्। एकजना भने देवी थानमा गएर पूजा गर्ने गर्दछन्। पूजाको काम सकेपछि फर्केर समयबजी तयार गरिन्छ। चट्टामारी, छुएला, कचिला, अण्डा, भटमास, रक्सी, जाँड इत्यादि। दिउँसो 4 बजेतिर मुभुए अर्थात मुख्य भोज खाने प्रचलन रहेको छ। यसमा विभिन्न परिकार तयार पारिएको हुन्छ। मासको बारा, कचिला, ज्याकुला, टखला, छुएला, भुटन, गेडागुडी, जाँड रक्सी आदि। भोज खाँदा होस् या गुठीमा प्रवेश गरिसकेपछि सबै कुरा नायोको आदेशमा गर्नुपर्छ, अन्यथा जरिवाना लाग्ने हुन्छ। भोज खाँदा पालो पर्ने गुठियारको परिवारको सदस्यले बाहेक अन्य कसैले पनि हेर्न नहुने प्रचलन छ। यदि हेरेमा दशा लाग्छ भन्ने जनविश्वास छ। भोज पश्चात नायो र नकुलाई सिउ दिनुपर्ने हुन्छ। यति कार्य गर्दा गर्दै रात परिसकेको हुन्छ। करिब 9 बजेको हाराहारीमा अर्को वर्ष पालो पर्ने गुठियारको घरमा गुठी देवता सार्ने गरिन्छ। त्यस घरमा खाइएको भोजको एक भाग भोज पनि लगी दिनुपर्ने हुन्छ। त्यसै गरी पालो सारिएको घरकाले सबैलाई दही चिउरा, रक्सी आदि सगुन दिई विदाई गर्दछन्। भोलिपल्ट बिहानै भोज खाइएको घरमै जम्मा हुन्छन्। अब भने वर्षभरि भएका सबै कामको हरहिसाब गरिन्छ। राँगोको मासुप्रति गुठियार कति पर्यो, वर्षैभरि गुठियारबाट उठाउनु पर्ने जरिवानाहरू, ऋणमा दिएको रकमको ब्याज हिसाब, गुठीको पालो पर्नेले वर्षभरि गुठियारभित्रको विवाह, व्रतबन्ध आदि कार्यहरूमा लगेको सगुनको खर्च विवरण आदि सबै हरहिसाब चुक्ता भइसकेपछि अन्तिममा सिरुभुए खाइन्छ। गुठीकोष केही रकम गुठियारहरूबाट उठाइन्छ भने जरिवाना रकम, ब्याज रकम आदि सबै आम्दानीहरू गुठी कोषमा जम्मा गरिन्छ।
कोषमा भएको रकमलाई पालो पर्नेलाई केही ब्याजले वर्षैभरि चलाउन दिइन्छ भने बढ़ी भएमा अन्यलाई पनि दिइन्छ। जरिवाना गुठीमा राखिएका नियमहरूलाई पालना नगरेमा गुठीयारले जरिवाना तिर्नुपर्ने प्रावधान छ। मुख्यत निम्न शर्तहरू पूरा नगरेमा जरिवाना तिर्नुपर्ने हुन्छ। गुठीको तयारी गर्न जम्मा हुने बैठकमा उपस्थित नभएमा, भोजमा समयमा संलग्न नभएमा, भोजको समयमा अनावश्यक बखेडा निकाली झगडा गरेमा, गुठियारहरूको विवाह व्रतबन्ध आदिको निम्त्याइएको भोजमा उपस्थित नभएमा, गुठियार मध्येको कसैको मृत्यु हुँदा उपस्थित नभएमा, बिरामी कुरुवा बस्न नआएमा, पूजाआजामा समयमा उपस्थित नभएमा आदि। परिवर्तन केही वर्ष अगाडिसम्म 3 दिनसम्म गुठी भोज खाने प्रचलन थियो। रातको 12 बजेतिर मात्र मुह भुए खाने प्रचलन थियो। तर आजभोलि 2 दिन मात्र मनाउने प्रचलन छ। साथै भोजको परिकारमा पनि तखला, लालपी आदि बनाउन छाडिसकिएको छ। राजनैतिक चेतना विक्रमसम्म 2017 साल अघिको कालखण्डमा यस गाउँमा कुनै स्थानीय निकाय नहुँदा सरकारी कर उठाउनेदेखि सम्पूर्ण कार्यहरू केन्द्रबाट खटाइएका जिम्वालले नै गर्दथ्यो। तर विक्रमसम्म 2017 सालमा पञ्चायती व्यवस्थाको उदय पश्चात पनि सुब्बा गाउँ पञ्चायतको घोषणा गरियो। यस गाउँ पञ्चायतको प्रधानपञ्च र उपप्रधानपञ्चको स्थान पूर्तिको लागि सरकारबाट कर्मचारी टोली पठाइएको थियो। सो स्थानमा कसलाई राख्ने भन्ने विषयमा खासै विवाद उठेन। सामान्य रूपमा गाउँलेहरूको सल्लाहमा चेतबहादुर थापा र खड्ग बहादुर खड्का क्रमशः प्रधानपञ्च र उपप्रधानपञ्चमा नियुक्त भए। यो नियुक्ति पश्चात केही वर्ष पछाडि मात्र यो स्थानहरूको लागि चुनाव भयो। सो पहिलो चुनावमा खड्गबहादुर खड्का प्रधानपञ्चमा तथा भरत काजी थापा उपप्रधानपञ्चमा चुनिए। यसपछिका गाउँ पञ्चायतका चुनावहरूमा भरत काजी थापा, रामबहादुर केसी आदि व्यक्तिहरू चुनिँदै गए। यस्ता राजनैतिक क्रियाकलापहरूमा स्थानीय नेवार समुदायको सक्रिय सहभागिता भए पनि पदीय दायित्व वहन गर्ने मामिलोमा भने सधैँ पछाडि नै रह्यो। गाउँको राजनीतिक इतिहासमै स्थानीय जगत बहादुर श्रेष्ठ ओडा अध्यक्षमा निर्वाचित हुनु बाहेक अन्य कोही पनि जिम्मेवारपूर्ण पदमा पुगेका देखिँदैनन्। राजनैतिक घटनाहरूको सन्दर्भ कोट्याउँदा गाउँमा स्थानीय तवरका सानातिना घटनाहरू भइ नै रहे। तर राष्ट्रिय स्तरमै प्रभाव पार्ने घटनाको रूपमा भने 2036 सालको जनमत संग्रहलाई लिन सकिन्छ। यस समयको घटनालाई विशेष घटनाको रूपमा लिन सकिएला। तसर्थ जनमत संग्रह हुँदा ताकाको केही दृश्यहरूलाई यहाँ वर्णन गर्न खोजिएको छ। जनमत संग्रह 2036 सुब्बा गाउँमा प्राय सबैजसो जनतामा जनमत संग्रहताका सुधारिएको पञ्चायती व्यवस्था निर्दल पहेँलोको पक्षमा देखिन्थे। यस्तो हुनुमा मुख्यत स्थानीय प्रबुद्ध वर्ग तथा नेताहरूको प्रभाव हुनुपर्दछ। तत्कालीन नेपाली राजनीतिमा केन्द्रमै प्रभाव रहेका तथा राजपरिवारसँग पनि घनिष्ठ सम्बन्ध रहेको भनिएका नेत्री सुशीला थापाको अग्रसरता प्रमुख देखियो। आश्चर्य नै मान्नुपर्छ, नजिकका 2 ठूला छिमेकी पनौती र बनेपा बहुदल निलोमा एकोहोरिएको बेला सुब्बा गाउँ भने निलोप्रति पटक्कै आकर्षित भएन। यस अर्थमा गाउँ सम्पूर्ण रूपमा पहेँलोमय भयो। गाउँमा चुनावको रनको छाइसकेको थियो। बाहिरबाट आएका निलो समूहले गाउँमा आफ्नो पक्षमा सशक्त प्रचार प्रसार गर्न थाले। यो सरकारले के दियो, यो सरकारले के दियो, बुट लाठी गोली दियो मागी हिँड्ने जनतालाई आदि इत्यादि। यस्तै प्रकारका तत्कालीन पञ्चायत व्यवस्थाको भण्डाफोर गर्दै क्रान्तिकारी गीतहरू भाषणहरू माइकबाट घन्किन थाले। थुप्रै बहुदलीय व्यवस्थाको समर्थनमा सांस्कृतिक कार्यक्रमहरू तथा आमसभा भइरहे। हुन त कार्यक्रममा गाउँलेहरू सबैको सहभागिता हुन्थ्यो, तर केवल रमिताको लागि मात्र भएको देखिन्थ्यो। राति बहुदल निलो पक्षकाले कपडाको ब्यानर टागेर जान्थे भने त्यसको केही समय पछाडि नै गाउँलेहरूले ब्यानरलाई कि त झिकेर मिल्काइदिन्थे या तेजाब इत्यादि हालेर नष्ट गरिदिन्थे। चुनावको दिनमा पनि प्रारम्भमा वातावरण शान्तमय थियो। गाउँकै विद्यालयमा मतदान केन्द्र खडा गरिएको थियो। बिहानैदेखि मानिसहरू उत्साहजनक रूपमा भेला हुन थालिसकेका थिए। मतदान केन्द्र ओरपरका ससाना होटलदेखि खुद्रा पसलहरूलाई ग्राहकको माग अनुसार सेवा पुर्याउन भ्याइ नभ्याइ थियो।
कति केटाकेटीहरूले त यस्तो मौकाको फाइदा उठाउँदै पापड पोलेर बेच्दै केही आम्दानी पनि गर्न भ्याए। कतिले निशुल्क पानी खुवाई धर्म पनि कमाए। मानिसहरूको भीड़ भइसकेको थियो। शान्त उत्साह रूपमा मतदान प्रक्रिया चलिरह्यो। यसै क्रममा भीड़मा नयाँ अनुहार पनि थपिँदै जान थाल्यो। एकैछिनमा गाईगुई सुनियो, पनौती र बनेपातिरका बहुदल पक्षी आएका छन् रे। एकाएक मतदान केन्द्रको वातावरण अशान्त बन्दै गयो। मानिसहरू एक आपसमा घम्साघम्सी गरेको, पंक्तिबद्ध गर्न डोरी अड्याउन गाडिएको बाँसको भाटा उखेलेर पिटापिट गरेको देखियो। कसैले काठको कुर्सीले हानाहान गरेको त कसैले विद्यालयको भिरालो जमिनबाट चिच्याउँदै गुल्टिएको देखियो। एकैछिनमा सम्पूर्ण वातावरण कोलाहल बन्यो र तित्तर वित्तर भयो। बुझ्दै जाँदा वास्तवमा के भएछ भने गाउँमा सबै एक दलीय पक्षमा रहेको देखेर पनौती र बनेपाबाट आएका बहुदल पक्षीले मतदान केन्द्र विथोल्न खोज्दा यो स्थितिको सृजना भएको रहेछ। तर एकैछिनमा ती नयाँ अनुहारलाई स्थानीय गाउँलेहरूलाई मतदान केन्द्रबाट लखेट्न थाले। सुरक्षाकर्मीको केही उपस्थिति भए पनि मतदान केन्द्र नजिकै मूल सड़कमा दुई पक्षबीच ढुङ्गा हानाहानको स्थिति बन्यो। आफ्नो गाउँमा पराई आएर गाउँको अस्मितामाथि धावा बोलेकोमा गाउँलेहरूको आपत्ति थियो। धकेल्दै लगेर मतदान केन्द्रबाट पूर्व दक्षिणतिरको विचारी पार्टीसम्म पुर्याइसकेपछि मात्र तिनीहरू हार मानेर जान बाध्य भए। स्थानीयहरूलाई सामान्य चोटपटक लागेको भए पनि विपक्षीतिरको कसैको हात भाँचेको तथा टाउकोमा समेत चोट लागेको सुनियो। वातावरण शान्त बन्दै गइरहेको थियो। स्थानीयहरू समूह समूहमा विपक्षलाई परास्त गरेको खुशी सार्दै थिए। त्यतिकैमा के गाईगुई सुनियो भने पनौतीबाट ठूलो जमात आफ्नो हारको बदला लिन आउँदैछन्। नभन्दै विचारी पार्टीतिरबाट ठूलो भीड़ नै आधी बेरी आएझै हातमा लट्ठी तथा हतियारहरू बोकेर अगाडि बढ्दै आएको देखियो। गाउँका बुढापाकाहरूले अब ठूलै अनिष्ट हुने लख काट्दै भगवानको पुकारा गर्न थाले। बच्चाहरू चिच्याउँदै यताउति गर्न थाले। तर गाउँका युवा युवतीहरू भने लट्ठी तथा घरेलु हतियार जे भेटिन्छ त्यही लिएर प्रतिरोध गर्न तयार देखिए। अरूलाई पनि प्रतिरोधमा उत्रन आग्रह गरे। साँच्चै परिस्थिति कस्तो रूपमा बदलिने हो भन्ने बारेमा अनुमान गर्न सक्ने अवस्था थिएन। विपक्षी जमातको तुलनामा स्थानीयहरूको संख्या न्यून नै थियो। न्यून सुरक्षाकर्मीहरूको केही जोर चल्न सक्ने अवस्था थिएन। तिनीहरू दुई पक्षका भिडन्तका साक्षी किनारा जस्ता मात्र देखिन्थे। तर त्यतिकैमा केही ट्रक सरकारी सुरक्षाकर्मी नेपाली सेना त्यहाँ आइपुगे। हातमा बन्दुक र हात हतियारले सुसज्जित सुरक्षाकर्मी आइपुगेपछि बल्ल गाउँका वृद्ध वृद्धाहरूले अनिष्ट रोकिने भयो भनेर रोकिएको सास फेरे। कोलाहल वातावरण केही शान्तमय भयो। तर बहुदलीय पक्षहरू नारा लगाउँदै अगाडि बढ्दै आइरहेको थियो। यसरी एकातिर नेपाली सुरक्षाकर्मी र गाउँलेहरू तथा अर्कोतिर बहुदलीय पक्षहरूबीच भिडन्त हुने देखियो। सुरक्षाकर्मीहरूले अगाडि नबढ्न खबरदारी गर्दै आदेशलाई अटेर गरी अगाडि बढे। हार मान्न बाध्य भए र पछाडि फर्किए। केही दिनपछि जनमत संग्रहको नतिजा आयो, बहुदलको हार तथा सुधारिएको पञ्चायत व्यवस्थाको जित। जनमत संग्रहको घटना पश्चात पनौतीवासी र सुब्बा गाउँवासी बीचको सम्बन्धमा तिक्तता आयो। मुख्यतः गाउँका स्थानीयहरू पनौती जाँदा तथा उताका यता आउँदा बदला लिने हो कि भन्ने त्रास पछिसम्म पनि रह्यो। यसैको परिणाम स्वरूप सदियौंदेखि पनौती सिरामचौरमा गर्दै आएको देवाली पूजा, कुलदेवताको पूजा त्यही वर्षदेखि त्यहाँ हुन सकेन। गाउँलेहरूको सल्लाह बमोजिम गाउँबाट उत्तर दक्षिण पर्ने एक सार्वजनिक डाँडाको खाली स्थानमा गर्ने निर्णय भयो। स्थानीय भजनदास श्रेष्ठका छोरा सूर्यबहादुर श्रेष्ठले पहिले गर्दै आएको स्थानबाट सानो देवता ढुङ्गा ल्याएर नयाँ स्थानमा प्रतिस्थापन गरे। त्यस दिनदेखि अद्यावधिसम्म पनि त्यही स्थानमा देवाली पूजा गर्ने प्रथा चलिरहेको छ। 2036 सालको राजनीतिक घटनापछि भने यस गाउँको राजनीतिक वातावरण अधिकांश गाउँलेहरूको हकमा सुखद रहेन। गाउँमा बढ़ी नेवार समुदायहरू भए पनि यही गाउँका तथा छिमेकी गाउँका टाठा बाठा भनाउँदाहरूले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न सफल हुँदै गए। विभिन्न लोभ लालचा देखाउँदै दाजुभाइ बीचमा पनि फाटो ल्याउने कामको प्रारम्भ भयो। चुनाव ताका एकै रातभरमा विभिन्न नसोचेका घटनाहरू भएको देखियो। आफ्नो पक्षमा ल्याउन जसलाई जे आश्वासन दिँदा हुन्छ त्यही गरियो।
कसैलाई सार्वजनिक जग्गामा घडेरी दिने, कसैलाई जागिर लगाइदिने आदि इत्यादि प्रलोभनहरू बाँडिए। दाजुभाइमा भएका सामान्य मतभेदलाई पनि पहाड़ बनाएर ठूलो फाटो ल्याई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिए। एकै आमाको सन्तानहरू बीचमा पनि पानी बाराबारको स्थिति सृजना गरियो। सँगै खेल्दै हुर्केका आँगनमा पनि तेरो मेरो भई काडे तारको पर्खा लगाइयो। यसरी सुन्दर एकताबद्ध गाउँ विभिन्न पक्ष र विपक्ष, गुट र उपगुटमा विभक्त हुन पुग्यो, जुन सम्पूर्ण गाउँलेहरूका लागि दुर्भाग्यपूर्ण रह्यो। यसको नकारात्मक प्रभाव धेरै कालसम्म गाउँको शैक्षिक, आर्थिक, सामाजिक आदि विकासमा परिरह्यो। विक्रमसम्म 2047 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात भने नयाँ पुस्ताको आगमनसँगै राजनीतिक रूपमा गाउँ त्यति टुक्रिन पाएन। मध्यान्तर भए पनि गाउँको समष्टि हितमा भने एकताका आवाजहरू गुन्जिरहे। तर पनि एकपटक लागेको हृदयको घाउ बाहिरबाट जति नै निको भएको देखिए पनि पूरै निको हुन भने समय पर्खिनुको विकल्प देखिँदैन। सम्भावनाहरू। पर्यटकीय नगरी धुलीखेलबाट पनौतीसम्मको पदमार्ग बिल्कुलै नयाँ होइन। धुलीखेलबाट दक्षिण हुँदै चौकोटको बस्ती पार गर्दै सुब्बा गाउँको बाटो पारेर पनौतीसम्म पुग्न सकिन्छ। धुवा धुलो रहित स्वच्छ वातावरण, बाटामा भेटिने सुन्दर बस्ती, धानखेतहरूले जसको पनि मन लोभ्याउँछ। विक्रमसम्म 2052 साल अवधिसम्म यही पदमार्ग भएर थुप्रै पर्यटकहरू सुब्बा गाउँको बाटो हुँदै पनौती नगरीसम्म पुग्ने गर्दथे र ऐतिहासिक पनौती नगरीको भ्रमण गरिसकेपछि सवारी साधन प्रयोग गरी गन्तव्यतिर लाग्दथे। सम्भवतः विक्रमसम्म 2052 सालपछिको माओवादी जनयुद्धका कारणले यो पदमार्ग शून्यको स्थितिमा पुग्यो। एक स्थानीयको भनाइ अनुसार विक्रमसम्म 2038 सालपछिका केही वर्षहरूसम्म त हुल्काहुल विदेशी पर्यटकहरू पुण्यवती खोलाको छेउछेउ हुँदै पनौतीतिर लागेका दृश्य दिनदिनै देखिन्थ्यो। गाउँका कति अबोध बालबालिकाहरू ती रंगी बिरंगी अनौठा मान्छेहरूसँग बाई बाई र 1 रुपीज भन्दै रमाइलो पनि गर्थे। कति पर्यटकहरू सुब्बा गाउँलाई नै पनौती नगर ठानेर गाउँतिर पनि उक्लिन्थे। हो, यही पदमार्गलाई जीवन्तता दिएर यसमा केही यात्रा थप्न सके पक्कै पनि राम्रो हुने थियो। मुख्यतः धुलीखेलमा आएका पर्यटकहरूलाई फेरि पनि पनौतीसम्म डोर्याउन सकिन्छ। त्यही पदमार्ग पछ्याउँदै सुब्बा गाउँबाट करिब 2 किलोमिटर मूल सड़कको बाटो लैजानको साटो सुब्बा गाउँ घुमाउँदै ठुलढुङ्गेको डाँडासम्म पुर्याउन सकिन्छ र त्यहाँबाट नागी डाँडासम्म पुर्याई दृश्यावलोकन पश्चात फर्किदा भने अर्कै रूट प्रयोग गरी पनौतीसम्म पुर्याउन सकिन्छ। यस गाउँमा पर्यटकहरूले नेवारी परम्परासँग नजिक हुने मौका पाउँथे भने ठुलढुङ्गेको डाँडाबाट पनौती नगर, बनेपा र धुलीखेल आदि बस्तीहरूको एकसाथ अवलोकन गर्न पाउँथे। ठुलढुङ्गेको वनमा प्रकृति बीच हराउने तथा त्यही पाइने कालिज, खरायो आदिसँग लुकामारी खेल्न पाउनेको रोमाञ्चकता पनि छँदैछ। यस डाँडाबाट उत्तरतर्फ लामै हिमश्रृंखलाहरू पनि अवलोकन गर्न सकिन्छ। यसपछि भने तामाङ बस्ती हुँदै अगाडि बढ्दा तामाङ परम्परालाई नजिकबाट निहाल्न सकिन्छ र अन्त्यमा गन्तव्य नागी डाँडामा पुग्न सकिन्छ। एक समय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि प्रस्तावितमा पर्दथ्यो नागी डाँडा। यो डाँडा यति उच्च छ कि आकाशमा उडेका आन्तरिक जहाजहरूलाई उफ्रेर हातैले छुन सकिएला कि जस्तो लाग्छ। यहाँबाट राजधानी खाल्डोलाई गजबसँगले हेर्न सकिन्छ। के भनिन्छ भने आकाश खुलेको बेला यहाँबाट धरहराको टुप्पो पनि देखिन्छ। यी विभिन्न सम्भावनाहरूलाई आत्मसात गर्न सक्यौं भने पक्कै पनि गाउँलाई पनि पर्यटकीय क्षेत्र बनाउन सकिने थियो। अझ गाउँमै होमस्टे सुविधा दिलाउन सके त गाउँघरको आफ्नै खेतबारीमा उब्जिएका तरकारी, अन्नपातहरू, दूध, दही, मासु आदिले पर्यटकहरूलाई सत्कार गर्न सक्थ्यौं, जसबाट सम्पूर्ण गाउँलेहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष विभिन्न कोणहरूबाट फाइदा नै पुग्ने थियो। यसमा सम्बन्धित सरोकारवालाहरूले ध्यान पुर्याउन आवश्यक छ। वातावरणीय प्रभाव।
पनौती त्रिवेणी घाटमा मिसिएका 3 नदीहरूमध्ये एक पुण्यवती सुब्बा गाउँको पूर्व भएर बगेको छ। यसर्थ यसको आफ्नै महत्व रहेको छ। साँच्ची नै यो नदी विगतका दिनहरूमा गाउँको लागि वरदान नै थियो। यी बेलामा स्थानीयहरूले यसलाई विभिन्न प्रयोजनका लागि उपयोग गरिरहेका थिए। कुनै चाडपर्व पूर्वका दिनहरूमा यस खोलाका बगरहरू मान्छेले भरिन्थे। नुहाउने, लुगा धुने तथा सुकाउनेहरूको भीड़ नै हुन्थ्यो। साबुनको खपत कम गर्न बढी मैला लुगाहरूलाई बगरमै खरानी पानी तताएर धोइन्थ्यो। साथै मुङ्ग्रोले पिटेर कपडालाई उज्यालो बनाउने प्रयास गरिन्थ्यो। तीजको पञ्चमीको दिनमा स्थानीय तथा छिमेकी गाउँका महिलाहरूले नुहाई धुवाई पनि गर्दथे यही पवित्र खोलामा। नुहाई धुवाईको अलावा स्थानीयहरूले भैँसीलाई आल बसाउन तथा पानी खुवाउन पनि यही खोलामा ल्याउने गर्दथे। आल बसाएर फुर्सद मिल्दा बुढापाकाहरू मस्त गफमा भुल्दथे भने केटाकेटीहरू पौडी खेलेर रमाउँथे। चराउन ल्याइएका भेडा बाख्राहरूलाई पनि खुवाउने तथा नुहाउने कार्य पनि यही नै हुन्थ्यो। खोलामा असला, हिले, सिङ्गे जस्ता विभिन्न प्रजातिका माछाहरू भेटिन्थे। पनौतीदेखि व्यावसायिक हिसाबले माछा मार्नेहरू जालै लिएर आउँथे। स्थानीयहरूले पनि हिउँदमा खोला घटेको समयमा माछा मार्दथे। नेवारी परम्परा अनुसार दशैंको कुशी भोएको लागि जिउँदो माछा चाहिने धार्मिक विश्वास अनुसार माछाको लागि यही नै आउने प्रचलन थियो। एक स्थानीयको भनाइ अनुसार एक समय यहाँ गोन्ज पनि भेटिएको थियो रे। चाडपर्वमा गाउँघरमा काटिएका राँगा, खसी आदिका ठूला हड्डीलाई सदुपयोग गर्दै खोलामा ढुङ्गाको थुप्रो बनाई माछाको लागि घर बनाइन्थे। केही समय पछाडि त्यहाँ माछाको वासस्थान हुन्थ्यो र माटोको चप्परीले घेरेर माछा मारिन्थे। तर यो सिलसिला विक्रम सम्वत 2047 पछिका दिनहरूमा टुट्न पुग्यो। मुख्यत यही नदीको छेउ पारी छाला प्रशोधन केन्द्र स्थापना भएपछि त्यहाँबाट निष्कासित रासायनिक हानिकारक वस्तुहरूले खोलालाई प्रदूषित बनायो नै, साथै खोलालाई वासस्थान बनाएका सबै जीवहरूको पनि अस्तित्व नै समाप्त भयो। खोलाको पानी प्रयोग गर्नेको कुरा नै छाडिदिउँ, खोलाको छेउ भएर जान पनि नसकिने परिस्थिति सिर्जना भयो। केही वर्षको निरन्तरतापछि गाउँलेहरूको विरोध र दबावमा कारखाना बन्द भए पनि खोलालाई प्रदूषित बनाउने कार्य भइ नै रह्यो। मुख्यत बनेपा नगरपालिकाले यस खोलाको छेउमै डम्पिङ साइट बनाउँदा तथा फोहोरका सबै ढल मिसाउँदा खोला वर्तमान समयमा पनि प्रदूषित नै छ। यसमा सम्बन्धित सबै पक्षहरूको ध्यान जानु आवश्यक देखिन्छ। घाटको व्यवस्था। घाट भन्नाले यहाँ मानिसको मृत्युपछि गरिने अन्तिम दाह संस्कारको स्थानलाई बुझाउँछ। यस गाउँको घाटको कुरा गर्दा विक्रम सम्वत 2037 साल भन्दा अगाडिसम्म स्थानीय नेवार समुदायहरूले बिचारी बगरमा अन्तिम संस्कार गर्थे भने अन्य समुदायले पनौती त्रिवेणी घाटमै लाने गरेको पाइन्छ। बिचारी बगरमा रहेको घाटसँगै भएर सुरुका दिनहरूमा पुण्यवती खोला बग्दथ्यो, तर खोलाले बाटो फेरेपछि भने घाट खोलाबाट परै धकेलियो। यसले गर्दा दाह संस्कार गर्न अप्ठ्यारो स्थिति भयो। अझ वर्षा मासमा खोला बाढी आउँदा त झनै समस्या हुने भयो। यसले गर्दा दाह संस्कार गर्न अप्ठ्यारो स्थिति भयो। अझ वर्षा मासमा खोला बाढी आउँदा त झनै समस्या हुने भयो। घाटलाई अन्त सार्ने काम पक्कै पनि सजिलो थिएन। यसै क्रममा विक्रम सम्वत 2037 साल माघ महिनातिर गाउँको एक वृद्धाको निधन पश्चात भने गाउँलेहरूको सल्लाहमा यो घाटभन्दा उत्तर पूर्व खहरे खोला र पुण्यवती खोलाको दोभानमा पुल छेउमै अर्थात हालको स्थानमा घाट सार्ने टुङ्गो लाग्यो र सोही नयाँ स्थानमा वृद्धाको संस्कार गरियो। यही दिनदेखि सोही स्थानमा स्थानीयहरूले अन्तिम संस्कार गर्दै आइरहेका छन्। हुन त सो स्थानमा घाट निर्माण गर्दा ओरपर जग्गा भएकाहरूले तथा त्यही पुलको बाटो भएर ओहोर दोहोर गर्ने छिमेकी गाउँका केही व्यक्तिहरूले यस कार्यको विरोध नगरेका भने होइनन्, तर पनि विकल्प पनि केही थिएन। घाटलाई व्यवस्थित गर्ने क्रममा विक्रम सम्वत 2042 साल माघ महिनामा घाटमा श्रीमद् भागवत सप्ताह लगाई स्थानीयहरूले अर्थ संकलन गरे। त्यहीबाट स्थानीयहरूको श्रमदानमा पार्टी निर्माण सम्पन्न गरियो। यसै गरी विक्रम सम्वत 2056 सालतिर
पनौती नगरपालिकाको आर्थिक सहयोगमा काठमा 2 चिता निर्माण गरियो र चितामाथि छाना हाल्ने कार्य पनि सम्पन्न गरियो। एउटा चिता नेवार समुदाय बाहेकको अन्य समुदायको लागि भनेर बनाइए पनि त्यसको प्रयोग भएको पाइँदैन।